चार महिनादेखि घटिरहेको शेयर बजारमा सरकारले बजेट पेश गरे पनि कुनै सुधार हुन सकेको छैन बजेट आएको एक सातामा पनि शेयर बजारमा लगातार गिरावट आएको छ यता शेयर बजारमा बजार, बजार न्यूनतम बिन्दुमा आइपुग्दा चार महिनामै लगानीकर्ताहरूले करिब तेह्र खर्ब रुपियाँ गुमाएका छन् नेप्से घटेसँगै सेयर लगानीकर्ताहरूले बजार सुधारको माग गर्दै आन्दोलन पनि थालेका छन् एक रिपोर्ट सेयर कर्जामा चालु आर्थिक वर्षबाट लगाइएको एकल ग्राहक सीमा हटाउन माग राख्दै केही लगानीकर्ता आन्दोलनमा उत्रिएका छन् केहीले भने प्रधानमन्त्री शेरबहादुर देउवादेखि गभर्नर महाप्रसाद अधिकारीसँग भेटेर बजार सुधारको माग गरेका छन् मंगलबार नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले गभर्नर अधिकारीलाई भेटेर सेयर कर्जामा लगाइएको एकल ग्राहक कर्जा सीमा हटाउन या त यसको समयावधि बढाइदिन ज्ञापन पत्र बुझाएको छ लगानीकर्ताको अवस्थाको बारेमा जानकार रहेको र सुधार गर्न सक्नेसम्म गर्न आफू तयार रहेको गभर्नर अधिकारीले बताएको लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले बताइन् जुन सेरधिो राखेर हामीले लोन लिन्छौँ त्यसमा चाहिँ चार बाह्रको क्याप लगाइएको छ त्यसलाई चाहिँ पूर्ण रूपमा खारेज गरिपाउँ यदि खारेज गर्न सकिँदैन भनेदेखि चाहिँ त्यसलाई एक वर्षको मात्रै टाइम दिएछ नवीकरण गरेर दुई वर्ष तिन वर्ष परिपत्र जाहेर गरौँ भन्यो र त्योसँगै सिसिडीको कुरा सिडीमा लगेर टुङ्गाइएको छ होइन त्यसले गर्दाखेरि पनि बजारमा यो अवस्था आएको त्यसलाई पनि हटाउनु पऱ्यो भन्ने कुरा भयो र तेस्रो नम्बरमा चाहिँ जुन सेर भारी औषध भन्ने छ चा। त्यसलाई चाहिँ सय थियो भने त्यसलाई एक सय पचासमा लगिएको छ त्यसलाई पनि झारेर सयमै ल्याउनुपर्छ भनिएको छ सङ्घका प्रतिनिधिले केही समय अघि प्रधानमन्त्री देउवालाई समेत भेटेका थिए यसले सीमित ठुला लगानीकर्ताहरूलाई समस्या पारे पनि उनीहरूको कारण बजारमा सेयर बिक्री बढ्ने भन्दै अन्य लगानीकर्ताहरूले पनि यसको विरोध गरिरहेका छन् त्यस्तै पुँजी बजार विस्तार र सुधारको लागि भन्दै सङ्गठित भएका सेयर लगानीकर्ताहरूको समूहले सोमबार केही समय नेपाल स्टक एक्सचेन्जको कार्यालयमा विरोध गरेका छन् यता बजार लगातार आठौं दिन मंगलबार नेप्सी घटेर परिसूचक दुई हजार दशमलव दुई बिन्दुमा आइपुगेको छ मङ्गलबार बजार पैँतालिस दशमलव नौ घटेको हो बजार घटे पनि मङ्गलबार अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको छ नेप्सी परिसूचक पैँतालिस दशमलव नौ घटेर दुई हजार दशमलव दुई बिन्दुमा झरेर बन्द भएको छ मङ्गलबार सेन्सेटिभ इन्डेक्स दशमलव दुई चार दशमलव एक बिन्दुमा झरेर बन्द भएको छ कारोबारमा आएका तेह्र उपसमूहमा सबै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ कारोबारमा आएका दुई सय चौतिस कम्पनीमध्ये एक सय एक्कासी कम्पनीको सेयर मूल्य घटेको छ भने पन्ध्र कम्पनीको सेयर मूल्य बढेको छ एक अर्ब एकतिस करोड बराबरको सेयर कारोबार भएको छ